नमस्कार। समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन जारी छ। राष्ट्रिय सम्मेलन नामाकरण दिएकोमा अन्तिम समयमा आएर त्यसलाई राष्ट्रिय महाधिवेशन बनाएको माओवादीले यो राष्ट्रिय महाधिवेशन पछाडि 21औं शताब्दीको समाजवाद नेपाली बाटो कस्तो भन्ने कुराको तय गर्दैछ। त्यो कस्तो हो? मूल रूपमा माओवादीलाई जसरी सर्वहारा वर्गको यसले एजेन्डा बोकेर यो पार्टी जन्मियो र त्यसमा आम रूपमा नेपालीहरूलाई गोलबद्ध उसले गर्यो, किनकि जति बेला आन्दोलन गर्दै थियो त्यो बेला यो पार्टीसँग जम्माजम्मी विचार थियो। न सङ्गठन थियो, न जनसेना थियो, न हतियार नै थियो, न जनताको साथ नै। तर करिब 10 वर्षको अवधिमा यसरी उभार आयो। त्यो विचारले ती मानिसहरू, ती जनसेनाहरू, त्यो हतियारहरू र एक हिसाबले देशका लागि आवश्यक पर्ने एजेन्डा बोकेका हिसाबले त्यो सम्पूर्ण एजेन्डाका पछाडि देशलाई उसले अगाडि बढेको देखिन्थ्यो। तर शान्ति प्रक्रिया पछाडिका करिब 15 वर्षमा माओवादीले भनेको संविधान सभाबाट संविधान आयो, गणतन्त्र आयो, संघीयता आयो, लगायतका समावेशिताका मुद्दाहरू आए। एक्लो माओवादीको एजेन्डा थिएन, साझा रूपमा अरू दल पनि त्यसमा समाहित भएपछि ती एजेन्डाहरू त आए। त्यस पछाडि माओवादीको एजेन्डा के हो प्रश्न छैन, कार्यदिशा प्रश्न छैन। जनयुद्ध गर्दा छिणछिणमा उसले कार्यदिशा परिवर्तन गरेर सफलता हासिल गरेको देखिन्छ। तर त्यही जनयुद्धको धङधङी हो या अरू केही, त्यस पछाडि उसले गरेका छिनछिनका कार्यदिशा वा एजेन्डाले जनतालाई दिगदारी दियो। 15 वर्षको शान्ति प्रक्रिया यताका 15 वर्षमा माओवादीले 10 वर्ष त सत्तामा गएको रहेछ। हिसाब गर्दा 10 वर्ष, 15 वर्षमा 10 वर्ष सत्तामा गयो। त्यसले दियो के जवाफ? आज माओवादी नदिकन भाग्न मिल्छ कि मिल्दैन? मिल्ने हो भने यो 15 वर्षको अवस्थामा उसले दियो के? जवाफ के छ? अब के गर्छ? यावत विषय जोडेर आजको कार्यक्रममा हामी नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री शिवकुमार मण्डलसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अन्तिम समयमा आएर राष्ट्रिय महाधिवेशन नाम परिवर्तन गर्नु पर्यो। भ्याइ नभई त्यो महाधिवेशन उद्घाटन गर्दै ताका देखिन्थ्यो। मञ्चमा पनि त्यही किसिमको धपेडी, ठाउँमा सहरहरूमा लगाइएका ती ध्वजा पताका भनौँ अथवा गेटहरू, त्यसमा भ्याइ नभई, स्लोगान परिवर्तनमा भ्याइ नभई। किन अचानक त्यो अवस्थामा कुनै कानुनी जटिलता वा संवैधानिक जटिलता आइलाग्छ भन्ने कसैले ढ्याङ्ग्रो बजाइदियो या अरू कुनै कारण थियो? अब त्यसमा त्यस्तो कसैको ढ्याङ्ग्रो बजाएको भरमा होइन। मुख्यतः हाम्रो पार्टीको जुन मोडेलमा हामी साङ्गठनिक सम्मेलनहरूमा गयौँ, खास गरिकन स्थानीय तह हुँदै, वार्ड हुँदै, पालिका हुँदै तपाईँको प्रदेशसम्म, किनकि हाम्रो पार्टीको केन्द्र समितिको बैठकले 3 तहको सङ्गठनलाई कार्यकारी अधिकार दिएको अवस्था छ। हामीले जिल्ला चाहिँ अहिले समन्वयमा लगेका छौँ। अरू पार्टीको चाहिँ संघीयता अनुरूपको चाहिँ संरचना छैन। तर हाम्रो पार्टीले पहिलोपटक केन्द्र समितिको निर्णयले चाहिँ अब अधिवेशन पूर्व तपाईँको 3 तहको साङ्गठनिक संरचनालाई मान्यता दिएर संघीयता अनुरूपको चाहिँ सङ्गठनको निर्माण बनाए। दोष नलाउनु न। अब मलाई लाग्छ एउटा त हामीले सम्मेलन गर्दै गर्दा, सम्मेलनको नाम दिँदै गर्दा स्थानीय तहबाटै, वार्ड स्तरबाटै सम्मेलन, सबै तहका चाहिँ कमिटीहरूमा सम्मेलनहरूमा त्यसले अधिवेशनको वैधता पाउँछ कि अब त्यो सम्मेलनै रह्यो त्यो विगतमा गरेको? अहिले त्यो त हामीले तल त अधिवेशनै भनेका थियौँ, वार्ड स्तरीय, गाउँपालिका र चाहिँ प्रदेशसम्म अधिवेशन भनेका थियौँ, केन्द्रलाई सम्मेलन भनेका थियौँ। तर मुख्यतः के हो भन्दाखेरि अहिले भएको कानुनी व्यवस्था अनुसार चाहिँ र विधानमा भएअनुसार चाहिँ 5 वर्षभित्र अधिवेशन त गर्नुपर्छ। पार्टी भनेपछि कानुन ढ्याङ्ग्रो कसैले बजाइदियो? कानुनको ढ्याङ्ग्रो भन्दा अरूले बजाइदिएको भन्दा पनि आखिर हामीले होइन, हाम्रा सबै प्रकारका तयारीहरू, सबै प्रकारका चाहिँ तलसम्म चाहिँ हामीले गर्दै आएको चाहिँ सङ्गठनका चाहिँ अधिवेशनले यसले चाहिँ केन्द्रको पनि अधिवेशनको रूप लिन सक्ने आधारहरू भएको कारणले कानुनी रूपमा पनि, विधानता पनि हामीले त्यो खालको पर्याप्त आधार भइसकेपछि हामी फेरि अब तत्कालै चाहिँ अधिवेशनमा जानको लागि फेरि समय चाहिने भयो। एउटा त लामो प्रक्रियाबाट चाहिँ हामीले चाहिँ कानुनी जटिलता वा चुनौती पनि आउन सक्ने भयो। समय अर्को फेरि लगत्तै कम्तीमा 8-9 महिनामा गर्नै पर्ने भयो, झन्झट पनि हुने स्थिति देखियो। त्यसो हुँदाखेरि यसलाई चाहिँ अधिवेशनकै रूप, किनकि यो विचारको चाहिँ बहस हो, विचारको केन्द्रीकरण हो,
त्यस कारणले अब यसलाई सम्मेलन भन्दा पनि अधिवेशन भन्दा खासै चाहिँ फरक नपर्ने भइसकेपछि यसलाई अधिवेशनकै रूपमा चाहिँ हाम्रो पार्टीले चाहिँ अगाडि सारेको अवस्था हो। ए अन्तिम अवस्थामा आएर त्यो गर्ने अन्तिम अवस्था यो कसले दिएको बुद्धि हो यो फेरि? हैन, बुद्धि भन्दा पनि छलफलबाट स्थायी कमिटीको बैठकको छलफलबाट आएको निष्कर्ष हो। ए। त्यो त अब नेता जुक्ति भनौँ न, कमरेडको दिमागमा बुद्धि भन्दा- फुर्ने कुरा स्वाभाविक हो, फुर्यो पनि। अन्तिम समयमा दियो कसैले जुक्ति के? अब त्यसलाई बुद्धि भनौँ या जुक्ति जुक्ति? कसैले दियो भन्दा पनि अब हाम्रै नेता कमरेडहरूको दिमागमा फुरेको चाहिँ यो कुरा न हो, त्यो त कसैले दिएर होइन। अब राष्ट्रिय सम्मेलन र महाधिवेशन शब्दका हिसाबले मात्रै फरक छ कि त्यहाँभित्र गरिने आदत व्यवहारका हिसाबले फरक हुन्छ? होइन, यो अधिवेशन हाम्रो तयारी सबै तयारी हेर्दाखेरि अब तपाईँको चाहिँ अधिवेशनकै रूप हो, तर हामीलाई सम्मेलनको नाम दिइरहँदाखेरि यसलाई चाहिँ अहिले सबै हिसाबले चाहिँ विचारको हिसाबले, दस्तावेजको हिसाबले, सबै क्षेत्रको बहस छलफलको हिसाबले, डकुमेन्ट पेशको हिसाबले त यो अधिवेशनै हो होइन, विचारको विकासको कुरा पनि हो। त्यस कारणले मलाई के लाग्छ भने अहिले हाम्रो पार्टीले अधिवेशन गरिरहँदाखेरि सम्मेलन गर्दा फेरि अर्को झन्झट हामीले केही समयमै चाहिँ गर्नुपर्ने अवस्था हुन्थ्यो। त्यसो हुँदाखेरि यसलाई अधिवेशन र पछि फेरि चाहिँ तपाईँ सम्मेलन फेरि हामी पछि त्यहाँभित्र गरिने कर्मका हिसाबले फरक केही हुन्न, केही फरक पर्दैन, एज इट इज नै छ एकदम त्यो चाहिँ सम्मेलन अधिवेशनकै रूपमा हो। जसरी आइतबार तपाईँहरूको महाधिवेशन उद्घाटन भयो, त्यो महाधिवेशन उद्घाटनभन्दा अगाडिसम्म बिहानसम्म सुनिएको के थियो भन्दा आइतबार बिहानसम्म कोही पाहुनै बोलाउनौँ भन्नेसम्मको अवस्थामा माओवादी केन्द्र थियो। अचानक पाहुनाहरू बोलायो भनेको महाधिवेशन भएपछि त्यो बोलाउनु पर्छ भन्ने कर लागेर हो या त्यहाँ के हो? यो पनि अलिकति कन्फ्युजन छ। त्यो त विधिले पनि होइन, सिस्टमले पनि के भन्छ भने नबोलाउने भन्ने थियो नि त। होइन, त्यो सम्मेलन हुँदाखेरि नितान्त चाहिँ आन्तरिक कुरा हुन्थ्यो, तर अधिवेशन भइसकेपछि अधिवेशनमा अब एउटा परम्परा पनि, राजनीतिक दलहरूको परम्परा पनि छ। हजुर, सबै दलहरूलाई बोलाएर चाहिँ शुभकामना दिने, अब सबै दलहरूको बिच एउटा चाहिँ सद्भाव पनि हो यो। त्यस कारणले चाहिँ अब माओवादी त्यसै त माओवादी गतिशील नभइकन के को माओवादी त सबै हिसाब गतिशीलता त्यो तपाईँहरूको मञ्चमा के देखियो भने राजतन्त्र ल्याउँछौँ भन्नेहरूको पनि त्यहाँनिर एउटै मञ्च सेयर गरेको देखिन्छ, सङ्घीयता गलपासो बन्ने पार्टीवालाको पनि त्यहीँ देखिन्छ। यो त प्रतिगमन हो भनेर धारे हात लगाएको पार्टी त्यो नेकपा एमाले पनि त्यहीँनिर एउटै मञ्चमा देखियो। फेरि भेद कस्तो गरेको देखियो भन्दाखेरि सम्बोधनका क्रममा एउटा उदाहरण एमालेकै दिउँ। पार्टीको हिसाबले सबैभन्दा ठुलो पार्टी अपेक्षा र मानिसहरूले सोचेका थिए होला। तपाईँको पार्टी अध्यक्ष कमरेड प्रचण्ड भन्दा अगाडिको वक्ता त प्रधानमन्त्रीको हिसाबले पोर्टफोलियो उहाँले मिलाउनु होला, त्योभन्दा चाहिँ अघिल्लो चाहिँ वक्ता कमसेकम नेकपा एमालेको महासचिव हुनुहुन्छ होला भन्ने लागेको थियो। त्योभन्दा बढ्ता चाहिँ तपाईँहरूले वैधता दिएको पार्टी नेकपा एकीकृत समाजवादीको अध्यक्षले बोलेको थियो। यो सम्बोधनको र्याङ्किङ र पोर्टफोलियो स्वागत मन्तव्य राख्दै गर्दाखेरि तपाईँको कमरेड पम्फा भुषालले नाम लिँदाखेरिका यसलाई मानिसले विभेदको रूपमा लिएको भन्ने अर्थमा पनि बुझेका छन्। यो के हो? अब यसलाई चाहिँ मलाई लाग्छ हाम्रो टेक्निकल कुरा मात्रै हो या अरू केही? होइन, यसमा मलाई लाग्ने चाहिँ के हो भने पार्टीको आन्तरिक कार्यक्रमहरूमा, यो सरकारको कार्यक्रम होइन, सरकारको कार्यक्रम के हुन्छ भन्दा संसदमा रहेको सङ्ख्याको आधारमा दलहरूको मान्यता हुन्छ। जति सङ्ख्या चाहिँ संसदमा कसको बढी छ त्यही दललाई ठुलो दलको रूपमा मान्यता प्राप्त गर्छ, त्यो सरकारी कामकाजमा हो। तर पार्टीको चाहिँ अब आन्तरिक सम्मेलन सभाहरूमा हाम्रो परम्परा के हो भन्दाखेरि प्रोटोकली चाहिँ तपाईँको पार्टी अध्यक्ष नै भइसके पछाडि जुनसुकै पार्टीको अध्यक्ष भने त्यसलाई मुख्य नै मानिन्छ। ए, महासचिवलाई महत्त्व नदिएको? महासचिव भनेको त र्याङ्किङको उहाँको पार्टीकै भित्रको र्याङ्किङमा पनि त तेस्रो हो उहाँ होइन। र अरू पार्टी जस्तै एकीकृत समाजवादी पार्टीको अध्यक्ष हुनुभयो कमरेड माधव कमरेड, उहाँ त पार्टी अध्यक्ष हो, प्रमुख हो उहाँ त। त्यसो हुँदाखेरि हाम्रो पार्टीको आन्तरिक बैठकहरूमा चाहिँ के अरे सम्मेलनहरूमा अब पार्टीको प्रमुखलाई प्रमुख मान्ने मान्यता छ। अब त्यो फेरि अरू दलहरूको आफ्नै आफ्नै मान्यता होला, तर हाम्रो चाहिँ त्यो हो। त्यस कारण अरू दलहरूको पार्टीको अध्यक्षको पोजिसनलाई मान्यता दिएको हिसाबले चाहिँ मुख्य मान्ने पाखा गरे होइन। त्यो कुनै हिसाबले लाखापाखा हुँदै होइन नि, त्यसमा कुनै विभेद गरेको मानिँदैन। त्यो त फेरि यसलाई त टेक्निकली बुझ्ने कुरा पनि हो, यो त्यति धेरै चाहिँ होइन। अर्थ त धेरै हिसाबले राख्छ नि त यस्तो कुरा। होइन, अर्थ फेरि किन पनि राख्छ भन्दा तपाईँको पार्टीको अध्यक्ष र माधव कुमार नेपालले काङ्ग्रेसको महाधिवेशन हुँदै ताका जब केपी शर्मा ओलीले सम्बोधन गर्न थाल्नुभयो उहाँहरूले बहिष्कार गरेर पनि हिँड्नु भएको थियो। त्यसकारण त्यहीँदेखि विभेदकै श्रृङ्खला अन्तर्गतको एउटा निरन्तरता हो या अरू केही भनेर मात्रै? दलहरूको बिचमा भएका सैद्धान्तिक भिन्नताहरू मतमतान्तरका एउटा पाटो हो।
तर कार्यक्रम नै बहिष्कार गरिदिएरसम्म हिँड्न सक्ने होइन, अवस्थालाई त्यो त अब यो एउटा कुरा त मलाई के लाग्छ, त्यसरी चाहिँ बहिष्कार गरेको अर्थ त लिनु हुँदैन, बोलिसकेपछि हिँडेको होला मलाई लाग्ने चाहिँ। कहाँ, अब यो त सफेद झुट हुन्छ। बोल्न थाल्दै गर्दा उहाँहरू हिँडिदिनु भएको छ क्या। त्यो त स्वाभाविक होला, आफ्ना कामका व्यस्तता पनि हुन्छ, त्यो त हिँड्ने कुरा त सब कोही बोल्दै गर्दा पनि हिँड्छ, कोही बोलिसकेपछि फटाफट हिँड्ने कुरा पनि हुन्छ, त्यसलाई हामीले अन्यथा लिनुहुन्छ जस्तो मलाई लाग्दैन। खै ठिक छ, अब यो यसमा धेरै नअल्मल्यौँ। अब तपाईँहरूले यो विचार दिने महाधिवेशन भएको हिसाबले 21औं शताब्दीको समाजवाद नेपाली माटो कि बाटो बाटो त्यो के हो? अब अहिले मुख्य गरिकन नेपाल कम्युनिस्ट आन्दोलनमा चाहिँ भएका केही समस्याहरूको संश्लेषण पनि गर्ने भयो, समीक्षा पनि गर्ने कुराहरू भयो। अब नेपालको कम्युनिस्ट पार्टीहरू क्रान्तिकारी र अग्रगामी चाहिँ विचार बोक्ने कम्युनिस्ट पार्टीहरूको बिचमा फेरि बृहत कम्युनिस्ट एकताको कुरा पनि चलिरहेकै छ। त्यसैले अब चाहिँ हामीले प्राविधिक रूपमा मात्रै सोचेर पुग्दैन, मुख्य कुरा विचार हो, विचार र दृष्टिकोण सङ्गठनात्मक कुरा हो। त्यसकारणले विचारमा चाहिँ हामीले लिने नीति मुख्य बन्छ यहाँ। अब अहिले हामीले अहिलेको दस्तावेज चाहिँ 21औं शताब्दीको समाजवाद र नेपाली बाटो भनिरहँदाखेरि केही मौलिकताहरू पनि यसमा झल्किएको अवस्था छ र केही चाहिँ अब विश्वव्यापी कम्युनिस्ट आन्दोलनको मूल्य मान्यताका कुराहरू पनि रहे र नेपालको कम्युनिस्ट आन्दोलनभित्रका पनि रहेका नकारात्मक र सकारात्मक कुराहरूको बिचको चाहिँ यसको समीक्षा पनि गर्न आवश्यक छ। त्यसैले विचारमा हामी कति विकास गर्न सक्छौँ, साङ्गठनिक हिसाबले हामीले कसरी चाहिँ आफूलाई विकास गर्न सक्छौँ, अन्य क्षेत्रमा जस्तै नेपालको चाहिँ विभिन्न क्षेत्रमा तपाईँको अर्थतन्त्रको क्षेत्रमा के गर्न सक्छौँ, आवत क्षेत्रमा बृहत क्षेत्रमा चाहिँ हामीले हाम्रो विचारले चाहिँ प्रतित्व गर्न सक्ने अथवा हाम्रो विचारले नेतृत्व गर्न सक्ने अहिलेको 21औं शताब्दीमा त्यही विचार जुन प्रस्तुत भएको छ अध्यक्ष प्रचण्डको, उहाँकै स्वीकारोक्ति फेरि यो पनि छ कि समाजवाद अहिले नै सम्भव छैन पनि छ। फेरि समाजवाद अहिले सम्भव छैन भन्दै समाजवादको बाटोमा हामी तय गरेका नहौँ। त्यो बाटो के हो त? बाटो नेपाली बाटो के हो त? समाजवाद पाउने समाजवाद अहिले हामीले जस्तै अहिले पनि भनिरहेका छौँ। अब धेरैले बोल्दै क्रममा चाहिँ हामीले समाजवादको आधारहरू तयार गर्ने कुराहरू, तर अब समाजवादका आधारहरू के हुन सक्छ? अहिलेको अवस्थामा अहिलेको व्यवस्थामा भएको प्रक्रियाभन्दा अहिलेको व्यवस्थामा भएका विषयहरूभन्दा फरक चाहिँ समाजवादमा जानका निम्ति हामी आधारभूत रूपमा के कुरामा चाहिँ हामीले चाहिँ नयाँपन ल्याउन सक्छौँ अथवा नेपाली जनताका आधारभूत कुराहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ, यहाँको वर्ग सङ्घर्षलाई कसरी सम्बोधन गर्न सकिन्छ, सामाजिक अन्तर्विरोधलाई कसरी हल गर्न सकिन्छ, राष्ट्रका चाहिँ राष्ट्र पुँजीको विकास कसरी गर्न सकिन्छ। आवत क्षेत्रमा हामीले चाहिँ अब आउने समाजवादको आन्दोलनमा जाँदै गर्दा, समाजवादी दिशातिर उन्मुख हुँदै गर्दा अब चाहिँ हामीले समाजवादी कार्यक्रम के हुन सक्छ हाम्रो, हामीले चाहिँ अहिलेको जनताका आधारभूत कुराहरूलाई सम्बोधन गर्छ। जस्तै तपाईँ अघि नै पनि भन्नुभयो कतिपय कुराहरू, हामीले जनयुद्ध थाल्दाखेरि, हाम्रो पार्टीले जनयुद्ध थाल्दाखेरि हामीसँग रहेको मुख्य विचार थियो, विचार रहेको केही पनि थिएन, तर विचार सही हुँदै गर्दा सबै कुरा आवश्यक कुराहरू त परिपूर्ति हुँदै गयो, जुट्दै गए होइन। सङ्घर्षमा चाहिँ त्यो ठुलो चाहिँ पङ्क्तिहरूको सहभागिता हुँदै गयो, यहाँका उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गका कुराहरू जोड्दै गर्दाखेरि राजनीतिक रूपमा होइन जसरी विषयहरू उठाउँदै गयौँ हामीले, त्यो मुद्दाको आधारमा त देशको चाहिँ एउटा बृहत मुद्दा बन्न गयो, नेपाली जनताको साझा मुद्दा बन्न गयो र माओवादी आन्दोलन आम नेपाली उत्पीडित जाति वर्ग क्षेत्रको चाहिँ साझा आन्दोलन र मुद्दा बन्न गयो, जसको कारणले एउटा चाहिँ सफलता हामीले प्राप्त गऱ्यौँ। यद्यपि हामी शान्ति प्रक्रियामा आइसकेपछि, संविधान निर्माण गरिसकेपछि संविधान निर्माणको प्रक्रियामा पनि केही जटिलताहरू भयो, हामीले सोचे जस्तै पनि सबै कुरा पुरा गर्न सकेनौँ। यहाँ त कुनै एउटा दलले मात्रै पनि तपाईँको संविधान चाहिँ आफ्नो दलको चाहिँ घोषणापत्रको आधारमा चाहिँ बनाउन सक्ने अवस्था पनि निर्माण हुन सकेन। त्यसैले केही कुराहरू गिभ एन्ड टेकको कुरा भयो, केही चाहिँ तपाईँको चाहिँ यथास्थितिवादीहरूका कुराहरू, केही चाहिँ प्रगतिशीलहरूका कुराहरू, विभिन्न प्रकारका विचारहरूको चाहिँ एउटा चाहिँ के हो दस्तावेज बन्न गयो संविधान। र अहिले पनि संविधानमा कतिपय असहमतिका कुराहरू छन्, कतिपय कुराहरू पुरा भएका छन्, कतिपय कुरा अझै पनि प्राप्त गर्न आवश्यक छ। धेरै कुराहरू संविधान संशोधनको माध्यमबाट चाहिँ ल्याउनु पर्ने थुप्रै चाहिँ त्यो बाटो कस्तो तय गरिदिन्छ त यसले? त्यस कारण मैले भने त्यसर्थ अब चाहिँ यसपछिको नयाँ राजनीतिक कोर्सपछि हामीले संविधान 2072 निर्माण गरिसकेपछि हामी एउटा नयाँ कोर्समा गयौँ। अब यसपछि चाहिँ बाँकी कोर्सहरूको चाहिँ सब्जेक्टलाई पुरा गर्नका निम्ति जो हामीले समाजवादी आन्दोलनको कुरा गरेका छौँ, अब समाजवादी आन्दोलनका निम्ति चाहिँ अबका पार्टीहरूको चाहिँ विचार के हुन सक्छ? त्यो समाजवाद भनेको के हो तपाईँले परिकल्पना गरेको समाजवाद? त्यो बुझाइदिनु त। हामीले परिकल्पना गरेको समाजवाद हाम्रो मौलिकताको पनि हुन सक्छ। हामीले दुनियाँमा भएको त्यसले जनतालाई यो बुझाइदिनु सिधा सिधी क्या, यो भेग भयो समाजवाद मै बुझिनँ। त्यो जनता, त्यो लेमेन, एउटा कृषकले यो देशमा समाजवाद आएपछि उसले पाउने के हो, एउटा किसानले के हो, एउटा गरिबले के हो, एउटा उत्पीडितले के हो, एउटा विद्यार्थीले के हो, या एउटा सम्भ्रान्तले तर्सिनुपर्ने हो कि के हो? त्यो बताउनु त। होइन, मुख्यतः के हो राज्यको स्रोत साधन भएका विभेदहरूको अन्त्य जरुरी छ।
त्यो समाजवादले पुरा गर्छ। अनि त्यो त समाजवादी आन्दोलनले तय गर्ने दिशा हो, कार्यक्रम हो लाग्ने। किसानको क्षेत्रमा जस्तै तपाईँले भनिरहँदाखेरि अहिले हामी आफूलाई कृषि प्रधान देश भनेका छौँ। अनि भेग विषय भयो, त्यो त समाजवाद नभए पनि सरकारका कार्यक्रमले गर्ला। समाजवाद भनेको चाहिँ ठ्याक्कै कस्तो क्या? होइन वृहत यहाँ भनेको धनी गरिब नै हुन्न कि? होइन त्यस्तो पनि होइन, धनी गरिबै हुन्न भन्ने कुरा त त्यस्तो के चाहिँ हो त ठ्याक्कै जिस्टमा? त्यो त हामीले परिकल्पना गरेको साम्यवादको कुरा हो होइन। तर आधारभूत रूपमा अहिले चाहिँ भएको व्यवस्थाहरू जुन हामी राजनीतिक रूपमा चाहिँ जुन अवस्था हामी व्यवस्था बदल्यौँ, जनताको जीवन स्तरमा त्यो किसिमको अवस्था हामीले बदल्न सकेका त्यसमा त म क्रमिक रूपमा आउँछु नि तपाईँसँग। त्यसर्थ तर अहिले मैले सिधा भन्दा त्यो त एउटा उदाहरण, ल स्वास्थ्यको मामिलाको उदाहरण दिन्छु म तपाईँको समाजवादकै कार्यक्रममा के सैद्धान्तिक रूपले त्यसलाई व्यवहारमा जोडौँ। एउटा ताप्लेजुङको ओलाङचुङ गोलाको एउटा बिरामी जो देहातमा बस्छ, एकदम सुदूर, त्यो ओलाङचुङ गोलाको पनि सबभन्दा सुदूर विकटमा, त्यहाँको एउटा मान्छे बिरामी भयो भने साधारण उपचार पाउन उसलाई मानौँ 24 घन्टा या 48 घन्टा लाग्ला। काठमाडौँको विकट ठाउँको मान्छेले बिरामी भएर उपचार पाउनका लागि अस्पतालको पहुँचमा पुग्न उसलाई 24 मिनट लाग्ला होइन। अब तपाईँहरूले भनेको समाजवादले दिने त्यो 24 घन्टा लाग्ने र त्यो 24 मिनट लाग्ने बिचको जुन पहुँच, राज्यका साधन पैसै तिरेर पाउने हो, त्यसको पहुँचको त्यो ग्यापिङ समयलाई पनि घटाउँछ या अरू केही हो यो चिज? एकदम हो। त्यो चिज के हो? मैले राज्य स्रोत साधनमा भएको असमान प्रकारको वितरण प्रणाली, जस्तै अहिले तपाईँ हेर्नुभयो भने तपाईँले उदाहरण लिएको, अहिलेकै म केही उदाहरण तपाईँलाई पेश गर्न चाहन्छु। जस्तै अहिले भएको सामाजिक रूपमा चाहिँ कतिपय राज्य स्रोतको साधनमा चाहिँ असमान प्रकारको पहुँच छ नि। एउटा सामान्य मान्छेले तपाईँले भन्दै गर्दा यो एकजना मन्त्री भएको मान्छे पूर्व नै भए पनि वा बहाल बेला सांसदै भए पनि उनले ऊ आफू बिरामी भएको अवस्थामा राज्यको चाहिँ लाखौँ रुपियाँ चाहिँ उनले चाहिँ उपचार खर्च भनेर प्राप्त गर्ने अवस्था विधि छ अहिले, राज्यको त्यो खालको नीति छ। तर एउटा किसान जो चाहिँ पुस्तौँ पुस्तादेखि श्रम गरेर आफूले मेहनत गरेर चाहिँ उसले चाहिँ आफ्नो जिन्दगीभरि चाहिँ तपाईँको चाहिँ सेवामै जीवन व्यतीत गर्छ, तर उनले एउटा सामान्य बिरामी भयो अथवा उनले चाहिँ जटिल प्रकारको बिरामी भयो भने उनले 500 को औषधि खान पाउँदैन। मैले यी तपाईँलाई यी क्लियर गरेँ मैले। त यो खालको विभेद भनेको एउटा यो देशको नागरिक जसले चाहिँ जीवनभरि किसान पेसा गरेर आम जनतालाई चाहिँ खाद्यान्न चाहिँ आपूर्ति गर्नेसम्मको चाहिँ सेवा गर्यो, एउटा देशको चाहिँ पहुँचमा पुगेका सांसद र मन्त्रीहरूले चाहिँ पाएको सेवा सुविधा पनि पाएको अवस्था छ, तर उनी बिरामी हुँदाखेरि उनले पाउने सेवा सुविधा एउटा किसानले पाउने सेवा सुविधामा कति भिन्नता छ। त्यस कारणले राज्य स्रोत साधनमा भएको असमान प्रकारको अवस्थालाई हामीले न्यूनतम यसलाई त्यो भनेको समाजवादले गरिदिन्छ होइन, त्यसलाई त हाम्रो प्रयास त्यही हो, नीतिमा हो। त्यही त तपाईँहरूको यो 21औं शताब्दीको समाजवाद र नेपाली बाटोले दिने चिज के परिणाम म सोध्दैछु, रिजल्ट त्यो के हो? त्यो भनेको त्यो असमानतालाई कमसे कम चाहिँ न्यूनीकरण गर्ने कुराहरू, त्यसलाई घटाउने कुराहरू। यतिन्जेल किन नगरे भनेर तपाईहरुले प्रश्न गर्छन् नि। हैन, यतिन्जेल नघटेको अहिलेसम्म त हामी त एउटा प्रक्रियामै त छौँ, हामीले कहाँ टुङ्गिएको कुरा हो त? अब यो नि टर्रो लाग्ला निर्मम लाग्ला माननज्यू है, तपाईहरुसँगै विगतमा काँधमा काँध बन्दुक बोकेर हिँडेकाहरू के भन्छन् भन्दा यी सब यिनका जाली कुरा हुन्, जनता ढाँट्ने बाहेकका केही कुरा हैनन्। जम्मा यिनीहरूले गर्न खोजेको कानुनी र संवैधानिक जटिलताले पार्टीलाई अप्ठ्यारो पार्न खोजेकाले साङ्गठनिक ढाँचा मिलाउनका लागि गरेको चिज मात्रै हो। त्यसबाट विचार आएर कहाँ हामीले त्यो 52 सालको फागुन 1 मा त्यो विचारबाट गोलबद्ध गरेको जनताको जस्तो ढाँट्ने हामीलाई मूर्ख सम्झिने भनेर उनीहरू उचितो गाडिरहेछन्। भनेको साङ्गठनिक संरचना बनाउँदैछ अरे, यसो हेर्दा हो पनि जस्तो छ। 279 सदस्यीय केन्द्रीय समिति, 15 जनाको पदाधिकारी। अब थाई संरचना नि बनाउन खोजेको हो कि? सधैँभरि थाई अध्यक्ष पददेखि त प्रचण्ड, बाँकी सबै अस्थायी हो नि त तपाईँहरूको पार्टीमा हैन? अब त्यतैतर्फ बढ्ता केन्द्रित हो जस्तो पनि आवधिक हो, अस्थायी भन्दा पनि आवधिकै हो। त्यो त अध्यक्ष पद र प्रचण्ड त स्थायी हो नि पार्टीमा, त्यसो पनि भन्न मिल्दैन। 30 वर्षको व्यवहारले त्यही देखिन्छ। 30 वर्षको व्यवहारले त्यसो कमरेड प्रचण्डको विकल्प आउनु पर्यो नि त। तिनीहरूले लगाएको आरोपलाई तपाईँ काट्न सक्ने अथवा त्यसलाई चुनौती दिन सक्ने ल्यागत राख्नुहुन्छ तपाईहरुसँग? हैन, यस्तो छ, किनकि साङ्गठनिक संरचना त बनाउँदै हुनुहुन्छ हो। फेरि हैन, पार्टीको विचार 7 जना उपाध्यक्ष हैन, कमरेड प्रचण्डले अब ती कुराहरुमा काहीँ चाहिँ अहिलेको साङ्गठनिक स्वरूप बनाएको त त्यो त फेरि हैन, त्यस्तो होइन, जाली कुरा हैन। अहिले नै अध्यक्ष कमरेडको विकल्पमा उहाँले ओपेनली उहाँको प्रतिस्पर्धा गर्न सक्ने विचारको क्षेत्रमा, संगठनको क्षेत्रमा, दृष्टिकोणको क्षेत्रमा प्रचण्ड कमरेड भन्दा दक्ष र योग्य कमरेड आउनुभयो भने चाहिँ मलाई लाग्दैन कि कसैले चाहिँ त्यो रोक्ने कुरा हुन्छ जस्तो मलाई लाग्दैन। मैले कहाँ तपाईँलाई प्रचण्ड अयोग्य भनेको छु त? मैले जम्मा के गर्दै भन्दैछु भने प्रचण्डले ओगतेको पद जुन अध्यक्ष नै पर्यो क्या, त्यो पद चाहिँ तपाईँहरूको पार्टीमा
सधैँ थाहै देखियो, बाँकी पद सबै अस्थायी, समय र सन्दर्भले बाँकी ब्रान्ड भएनन्, प्रचण्ड ब्रान्ड हुनुभयो, त्यो त सत्य हो। होइन, उहाँ त एउटा होइन ब्रान्ड त त्यसै पनि आन्दोलनबाट विकास भएको लिडर हो। पार्टी ब्रान्ड छैन, प्रचण्ड ब्रान्ड हुनुहुन्छ। अहिलेसम्म भएको पार्टी ब्रान्ड छैन, प्रचण्ड ब्रान्ड होइन, हुनुहुन्छ। पार्टी पनि ब्रान्ड हो नि। 6 पटक त नाम फेरेको छ यसले, होइन, पार्टी त ब्रान्ड हो, 6 पटक त नाम फेरिसक्यो, तर आन्दोलनको मूल मर्म त छोडेको छैन नि। 6 पटक नाम फेरौ। पार्टीको मूल लाइनलाई त छोडेको अवस्था होइन नि। पार्टीको नाम एमालेको एउटा ब्रान्ड छ, काङ्ग्रेसको छ, हुँदा होइन, एउटा राप्रपाको कुरा हो, समेत छ, हामीले उठाएका माओवादीको के? होइन, हामीले उठाएका मुद्दा हामीले छोड्यौँ। त्यो मुद्दा तपाईँको होइन, मात्रै भयो र पार्टी- त्यो संविधानमा एउटा कुरा त दस्तावेजीकरण उदारता, हुँदा त अध्यक्ष- त्यहाँ सबै होइन, छन्। अध्यक्ष कमरेडको उदारता के हो भने बृहत कम्युनिस्ट केन्द्र बनाउने उहाँको अभियान हो। कम्युनिस्ट पार्टीहरू सत्ताका निम्ति मात्रै होइन। तपाईँहरू कम्युनिस्ट नै होइन, कहाँ बृहत कम्युनिस्ट केन्द्र हुन्छ भनेर बृहत उहाँहरू कम्युनिस्ट भन्नुहुन्छ। त्यसकारण एकताको प्रक्रियाको बेला विभिन्न समयमा विभिन्न सङ्गठनहरू विभिन्न पार्टीसँग कम्युनिस्ट पार्टीहरूसँग भएको एकताको बेला भएका कतिपय कुराहरू तर एउटा त्यो त नबुझेको देखिएको नि, मात्रै अब हो। यो नेपाल सुहाउँदो भन्नुहुन्छ तपाईँहरू, म सम्झिन्छु खसीको टाउको देखेर कुकुरको मासु बेच्ने व्यवस्था, संसदीय व्यवस्थाको कहाँ दलदलमा फस्ने व्यापारी हुनुभयो, त्यसैलाई स्वीकार्नुभयो तपाईँहरूले, त्यही मासु बेच्न पुग्नुभयो नि त, व्यापारी भएपछि त स्वीकारियो फेरि त्यो। मैले बुझेको कम्युनिस्ट आन्दोलन संसारमा अन्यत्र संसदीय व्यवस्था जब स्वीकार छ र बहुलवाद स्वीकार छ, त्यो कम्युनिस्ट नै होइन। त्यस्तो पनि होइन। छ र होइन, त्यस्तो क्युबामा तो छ, उत्तर होइन, कोरियामा तो छ, या तपाईँले चाइनामा तो छ, होइन, एकछिन म तपाईँलाई या एउटा तपाईँहरूसँगै सहकार्य गरेको, तपाईँहरूले कम्युनिस्टको पाठशाला भन्ने गरेको मोहन वैद्यजीहरूले त्यो हो कम्युनिस्ट हुन संसदीय व्यवस्था र बहुलवाद स्वीकार्नुपर्छ भनिदिनुहुन्छ। तपाईँलाई एउटा कुरा म के उदाहरण दिन्छु भन्दाखेरि दुनियाँमा भएको कम्युनिस्ट पार्टीहरूले सत्ताको नेतृत्व गर्दै गर्दा विभिन्न मोडेलका छन्। नेपालको आफ्नो मौलिकता छ। नेपालमा क्रान्ति तपाईँहरूले भनेको जनवाद त्यो होइन, सुन म एकछिन, त्यसो भए तपाईँले एउटा कुरा भनिदिनु न, यत्रो धेरै चाहिँ राजनीति परिवर्तन भएको राजनीति संविधान सभाबाट बन्ने संविधान एउटा परम्परामा रहेको व्यवस्थालाई भङ्ग गरेर तपाईँको चाहिँ नयाँ मोडेलको चाहिँ राज्य प्रणालीको विकास, यो चाहिँ के हो त? माओवादीले मात्रै हो र? होइन होइन, कसको एजेन्डा हो? अनि त्यहाँ अरू दलको छैन? होइन, कसको एजेन्डा? एजेन्डा खोज्नुहुन्छ 7 सालमा काङ्ग्रेसकै हो, तपाईँ मलाई भन्नु बिजमल्ल न, छोड हो। संसदीय व्यवस्था परम्परावादी संसदीय व्यवस्थामै माओवादी हो या परिवर्तित संसदीय व्यवस्था माओवादी हो? आजको दिनको व्यवहार प्रधानमन्त्री फेर्न लिलाम बडाबड त्यो सुरा सुन्दरी काण्ड मात्रै भएन, प्रदेशहरूमा जात्रा त्यही देखियो। व्यवहार त्यही टाउको गर्ने होइन, न शासकीय प्रणाली तपाईँहरूले फेर्न सक्नुभयो होइन, व्यवहार त्यही छ, तीबाट प्रधानमन्त्री त्यस्तो पनि होइन। त्योभन्दा हामीले हाम्रो प्रयास त निरन्तर कायमै छ नि। प्रयास भन्ने ठाउँमा आउनुभयो एउटा क्या? मलाई भन्न दिनु न, तपाईँले यो देशमा भएको यत्रो ठुलो राजनीति परिवर्तनको मूल एजेन्डा संविधान सभाबाट बनेको संविधान, एकछिन म तपाईँलाई भन्छु, संघीयता, समानुपातिक, समावेशी जस्ता अग्रगामी मुद्दाहरू हुँदै गर्दाखेरि अहिले जुन व्यवस्थाबाट हामी चाहिँ यो परिवर्तनलाई संस्थागत गर्न कोसिस गर्दैछौँ, हाम्रो तागत कति पुग्यो पुगेन एउटा पाटो हो, तर हामी निरन्तर के छौँ भन्दाखेरि अग्रगामी दिशामा अगाडि बढ्नका निम्ति निरन्तर हाम्रो चाहिँ अगाडि बढ्ने प्रयत्न त जारी छ नि। हामीले ब्रेक त गरेका छैनौँ नि। हामी चाहिँ सबै कुरा प्राप्त गरिसक्यौँ, अब चाहिँ योभन्दा अगाडि हामीले पाउनुपर्ने केही पनि छैन भने हामीले विश्राम लिएको हो र? हामीले विश्राम त लिएका छैनौँ। त्यसरी अहिले साङ्गठनिक क्षेत्रमा पनि हामीले गर्ने विकासको कुराहरू, विचारको क्षेत्रमा गर्ने विकासको कुरा, अहिले सबै मोडेलको कुरा गर्नुभयो भने तपाईँले अघि पनि एउटा कुरा भन्नुभयो, 10 वर्ष माओवादी सरकारमा गयो, त्यता आउन बाँकी छ नि। म भन्दैछु तपाईँलाई 62-63 पछिको अरू 15 वर्ष हिसाब हुँदो रहेछ, त्यो 15 वर्षमध्ये 10 वर्ष त माओवादी रहेछ क्या सरकारमा, 10 वर्ष पुग्दो रहेछ। कहिले कहिले सरकारमा गएर 10 वर्ष पुग्यो त, जसरी पनि पुगेन, टालाटुली भए पनि पुग्यो त, पुग्यो। अनि त्यो 10 वर्ष यो पार्टी जो विचारमा ऐच्याएर सम्पूर्ण देशलाई गोलबद्ध बनाएको पार्टी 62-63 पछाडि सत्ता बनाउने वा भत्काउने या सधैँ सत्तामा पुग्ने किसिमको चाबी बन्ने वा त्यो दलदलमा फसेर त्यो कबलेको के थियो 52-53मा अथवा जनयुद्ध गर्दै गर्दा, ठिक छ भन्नु न, त्यो कबलेको चिजले आज तितर-बितर आफ्नै पार्टीका सहकर्मीहरू कहाँ तितर-बितर छन्, त्यो कार्यकर्ता टाउको मोल तोक्दै गर्दा बरु कात्रो टाउकोमा बाँध्न सक्ने अवस्थामा पुगेको कार्यकर्ता कहाँ छ? खाडीतिर होला। आश्वासन त सगरमाथा चढाउने थियो, एकदम बागमतीको फोहोरमा डुबुल्की मार्ने थिएन। होइन, म तपाईँलाई अर्को पनि, म त्यसो भए एउटा कुरा तपाईँले के बुझे हुन्छ भन्दा, कि मैले भनेको तथ्य गलत भनिदिनु पर्यो नि एउटा कुरा म तपाईले। भन्छु, हाम्रो पार्टीले निरन्तर कतिपय कुरा, मैले अघि पनि भने कति हामीले गऱ्यौँ गरेनौँ एउटा उदाहरण त छँदैछ, तर हाम्रो सहभागिताले सरकारमा राष्ट्रमा भएको परिवर्तनलाई पनि त तपाईँले चाहिँ लिपिबद्ध गर्न जरुरी छ नि। त्यसमा मैले कहाँ अस्वीकार गरेको छु? त्यसमा 72को जुन संविधान आयो असोजमा, त्यो संविधान सम्झौताको दस्तावेज, त्यो त पक्का हो, सम्झौताको दस्तावेजै हो, त्यो हो, एकदम हो, तत्कालीन शक्ति समीकरणको दस्तावेज। एकदम हो। माओवादीले एजेन्डा ल्यायो होला, त्यसमा अरू पनि लतारिए, त्यसलाई स्वीकार्या त हो त।
माओवादीको मात्रै भएर त्यो भन्ने हो क्या मेरो प्रश्न। माओवादीको मात्रै चाहिँ त्यो हो जति बेला उसले 52 र 63 का बीचमा जनयुद्ध गर्दाखेरि मानिसहरूलाई जे आश्वासन दिएको थियो त्यो चाहिँ माओवादीको मात्रै थियो। त्यो चिज शान्ति प्रक्रिया पछाडिका 15 वर्षमा 10 वर्ष सरकारमा बस्दा के पुरा गर्ने भनेर यो पुरा गर्ने भनेर बताइदिन सक्छ माओवादीले? अनि सक्छ। ल बताउनु त के गर्यो? अहिले तपाईँको भएको 10 वर्षको हाम्रो सरकारमा सहभागिता हुँदै गर्दा एउटा कुरा त संहिता पहिलो कुरा हो, समावेशी समानुपातिको कुरा हो हैन, उत्पीडित जाति वर्ग क्षेत्रको राज्यमा चाहिँ प्रतिनिधित्वको सन्दर्भमा चाहिँ एउटा विषय हो। अर्को भएको नेपालमा भएको अहिलेसम्म विगतमा भएका कुराहरू, जस्तै तपाईँले एउटा कुरा भन्नुभयो नि चाहिँ संसदीय भाषमा गयो, दलदलमा भाष्यो हो, हामी कतिपय सन्दर्भमा देखिँदाखेरि त्यही परम्परावादी टाइपको हो कि जस्तो देखिने, तर अहिलेसम्म यसपछि भएका कतिपय सन्दर्भ देखिने चिज र भोग्ने अर्को हुन्छ। म भन्छु तपाईँलाई, अहिलेदेखि टाउको गर्ने प्रधानमन्त्री बनाउने र फेर्ने गरेको छ, टाउको गर्ने लिलामबाट प्रदेशहरुमा देखियो, लगेर अपहरण गरेर थुनेको सम्म पनि देखियो। यो व्यवस्थाको मर्म नै के हो भन्दाखेरि टाउको गनेरै सरकारमा पुग्ने कुरा त हो रहेछ। अनि त्यही व्यवस्थाको विरुद्ध लडेको पार्टी भएर प्रश्न सोध्दैछु नि। हाम्रो लडाइँहरू, हाम्रा सङ्घर्षहरू संसदभित्र होस् या सरकारभित्र होस्, हामीले सकारात्मक कुराका निम्ति सङ्घर्ष गरेका छ कि छैनौँ, एउटा प्रश्न त्यहाँनिर छ। हामीले पोजिटिभली एकछिन हामीले सकेसम्म बढी एउटै कुरा म भन्छु तपाईँलाई, विगतदेखि अहिलेसम्म सरकारमा रहँदाखेरिको मन्त्रीहरूले गरेका कतिपय उदाहरणीय कामहरू, चाहे त्यो चाहिँ कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाको अवस्थाको कुरा होस्, चाहे त्यसपछिका चाहिँ थुप्रै कमरेडहरूको चाहिँ सहभागिता हुँदै होला, कतिपय मन्त्रीहरूको चाहिँ होला कमजोरीको पाटो, तर तपाईँले सारमा यसको मूल मर्ममा जानुभयो भने पहिलोपटक कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि एउटा परम्परा के थियो भन्दाखेरि जहिले पनि प्रधानमन्त्री हुने बित्तिकै कहाँ जाने? दक्षिणतिर जाने, उहाँ उत्तरतिर जानुभयो। एउटा म तपाईँलाई एउटा उदाहरण दिन चाहेँ, उहाँ उत्तरतिर जानुभयो। देशमा भएको असमान सन्धि सम्झौताको बारेमा उहाँहरूले पुनरावलोकन गर्नुपर्छ भने पहिलोपटक बोल्नुभयो। बोल्नु न भयो, ओलीले त बोल्ने मात्रै अहिले भएको चाहिँ व्यथितिहरू कमसेकम केही नभए पनि किसानको बारेमा सोच्ने माओवादी नै रहेछ, मजदुरको बारेमा सोच्ने माओवादी नै रहेछ। आखिर म तपाईँलाई उदाहरणको रूपमा दिएँ, अहिले भएका राष्ट्रघाती सन्धि सम्झौता गर्ने प्रयत्नलाई रोक्ने काम पनि कसले गर्यो? एमसीसी पारित गर्न खुट्टो उचाले हैन, कसले रोक्ने, कसले अहिलेसम्म कसले रोकेको छ? स्ट्रङली कुन पार्टीले रोकेको छ भन्ने कुरा त तपाईँले भन्नु पर्यो नि। म तपाईँलाई भन्छु सरकारमा रहँदै गर्दाखेरि हामीले मलाई यति बताइदिनु न, 63 पछाडिको 15 वर्षमध्ये आज तपाईँसँग बात मार्दै गर्दा 15 वर्ष भएछ। यो 15 वर्षमध्ये 10 वर्ष बहुसङ्ख्यक समय, बहुसङ्ख्यक अवधि, बहुमत अवधि, अधिक अवधि माओवादीले सरकारमा बसेको रहेछ। त्यो 2 महिना होस् होइन, त्यो 2 महिनामा होस् या 36 महिना होस् या प्रचण्ड प्रधानमन्त्री 2 पटक या 3 पटक हुँदा होस् या बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा होस् या अरू प्रधानमन्त्री हुँदा, धन्न राप्रपालाई मात्रै प्रधानमन्त्री स्वीकारेर गएको छैन होला। यस्तै छ के भूमिका देख्दाखेरि तितो लाग्छ, भइदेवातो पनि जान्थ्यो कि गरिदियो के 10 वर्षमा? यो 10-15 मध्येको मेरो प्रश्न छैन यसले गणतन्त्र ल्यायो, मेरो प्रश्नै छैन। समावेशीकरण गर्यो, प्रश्नै छैन। होइन, ल्याएको कुरामा काउन्ट नगर्ने, यो 10 वर्षको भित्रमा भएको ल्याएको उपलब्धिको काउन्ट नगर्ने, यो 10 वर्षमा आएको होइन नि त। मात्रै व्याख्या गर्दा म चाहिँ यो 63 पछाडिको कुरा गर्दैछु नि, त्योभन्दा अगाडि आएछ के, त्यस पछाडि प्रश्न गर्दैछु के गरिदियो। अनि ती तपाईँहरूका सहयात्री जसलाई तपाईँहरू जडसूत्रवादी भन्नुहुन्छ, यी सबै नोकरसाही दलाल पुँजीवादीहरू भनेर पुँजीवादी पार्टी भनेर उहाँहरू फेरि आरोप लाउनुहुन्छ, त्यसरी सराप्नुहुन्छ। उहाँहरूले नै गरेको आरोप चाहिँ संसदीय दलमा भासिने, बहुदल स्वीकार्ने, महाधिवेशनका नाममा विचार मन्थन भनेर गफ दिने, सङ्गठन पद बाँड्नका लागि तयारी हुने, फेरि जनता डाँट्ने, सिल्ली कुरा गर्ने भनेर उनीहरूले गरेको प्रश्नलाई आधार मानेर मैले जम्मा सोधिदिएको तिनको मुखमा बुझो लाग्ने जवाफ दिनुहोस् न। 15 वर्षमा हामीले 10 वर्ष सरकारमा रहेर यो काम गऱ्यौँ, यो काम गऱ्यौँ, यो काम गऱ्यौँ। सर त्यो त हामीले भन्दा पनि, मैले भन्दा पनि, मेरो मुखले भन्दा पनि सर्लङ्ग देखिएकै कुरा त छ। यदि शान्ति प्रक्रियामा नभएको भए, शान्ति प्रक्रियामा नआएको भए आजको अवस्था के हुन्थ्यो हाम्रो? त्यो जो साथीहरूले जसरी सिल्ली कुरा गरेको छ माओवादीले भनेको छ नि, ती कमरेडलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँहरू पनि अझ हामीभन्दा पनि प्रचण्डभन्दा पनि क्रान्तिकारी, प्रचण्डभन्दा पनि अझ चाहिँ परिवर्तनकारी भएर जानुभयो। तर उहाँहरू कुन ठाउँमा हुनुहुन्छ, कुन पोजिसनमा हुनुहुन्छ? एउटा कुरा, आज कमरेड प्रचण्डले यसलाई चाहिँ कुशलतापूर्वक चाहिँ यो आन्दोलनलाई यसरी नल्याइदिएको भए आज यो देशमा भएको चाहिँ ऐतिहासिक राजनीतिक परिवर्तन संस्थागत हुन सक्थ्यो कि सक्दैन थियो? तर तपाईँहरू चिप्लिनु भयो नि, शान्ति प्रक्रिया पछाडि पनि विद्रोह शान्ति प्रक्रिया भनेर। हामी यो व्यवस्थाभित्रको प्रवेशपछि हाम्रो पोजिसन जे रह्यो,
हाम्रो पोजिसन जनताले हामीलाई जुन स्थान दिए त्यो स्थानमा रहेर हामीले त सकेसम्म प्रयत्न गरेका छौँ होला। हामीले कतिपय कुरा जनताको अपेक्षाअनुसार पुरा पनि गर्न सकेनौँ। फेरि हामीले सबै गरे त्यो भनेकै त छैनौँ नि। त्यो नगरेको कुरा नै सधैँ तर मैले भने जो कमरेडले हामीलाई सिल्ली भनिराख्नु भएको छ या हामीलाई चाहिँ गफाडी भनिराख्नु भएको छ, उहाँहरूलाई मेरो प्रश्न कि उहाँहरू पनि अझ प्रचण्ड कमरेड भन्दा पनि क्रान्तिकारी, अझ धेरै चाहिँ तपाईँको चाहिँ परिवर्तनकारी भनेर जो जानुभयो, उहाँहरू अहिले कुन ठाउँमा हुनुहुन्छ 10 वर्षको अवधिमा? एउटा कुरा। र प्रचण्ड कमरेडले नेतृत्व गर्दै गर्दा अहिले विभिन्न प्रकारको घटना परिघटनाले पनि के पुष्टि गरेको छ भने यदि कुशलतापूर्वक कमरेडले पहल नलिदिनु भएको भए, अहिले पनि प्रतिगमन आन्दोलनको बेला यदि कमरेड प्रचण्डले चाहिँ पहल नलिदिनु भएको भए आज यो देशको संविधान रहन्थ्यो, संघीयता रहन्थ्यो, समानुपातिक समावेशी जस्ता मुद्दाहरू आजको दिनमा जीवित रहन सक्थ्यो कि रहँदैनथ्यो भन्ने प्रश्न पनि त छ। त्यस कारणले चाहिँ गरेका कामहरूको चाहिँ थेरिस्ट नहेर्ने, तिनका चाहिँ मूल्याङ्कन नगर्ने, अनि गरेन संसदीय भाषमा गयो मात्रै भनिदिएर सबै कुरा पुग्ने अवस्था त होइन नि। वस्तुगत अवस्था यहाँको चाहिँ पोजिसन के हो, स्थिति के हो, दलहरूको चाहिँ चाहना के हो, यहाँ भएका चाहिँ बहुसङ्ख्यक जनताले चाहेका कुरा के हुन् भन्ने कुरा पनि त बुझ्न जरुरी छ। त्यस कारणले यति बेला मलाई के लाग्छ भने हामीले अहिले कमरेड प्रचण्डकै पहलको कारणले यो दुर्घटनाबाट हामीले यो मुलुकलाई बचायौँ। यो कुरा चाहिँ हामीले चाहिँ भन्न सक्ने कि नसक्ने, स्वीकार्न सक्ने कि नसक्ने। आज यो स्थिति यदि प्रचण्ड कमरेडले चाहिँ नेतृत्व नगरिदिनु भएको भए आज त सकिन्थ्यो त। दुई पटक संसद विघटन भयो होइन, दुई पटक संसद विघटन हुँदाको कन्डिसनमा चाहिँ यो मुलुक कुन ठाउँमा कुन बाटो लिँदै थियो भन्ने कुरा त प्रश्न छ। आज राष्ट्रघाती सन्धि सम्झौता जस्ता कुराहरू फेरि पनि चाहिँ तपाईँको दोहोरिएको थियो। होइन, तपाईँलाई मैले सोध्दैछु माननज्यू, जनताको कोणबाट मेरो प्रश्न छ। तपाईँले फेरि सैद्धान्तिक र त्यो यी राजनीतिक दाउपेचमै लगेर भसाइदिइराख्नु भएको छ त्यसरी होइन, दाउपेचमा होइन। जम्मा प्रश्न के भन्दा त्यो जनताको कोणबाट जो तपाईँका वैद्यजीहरू विगतका सहयात्री हुनुहुन्थ्यो या विप्लवजीहरू या गोपाल किरातीजीहरू या बाबुराम भट्टराईजीहरू या पुष्पबहादुर रायमाझीहरू, टोपबहादुर रायमाझीहरू या रामबहादुर थापाहरू, उहाँहरूको प्रश्न र ती कार्यकर्ताहरू जसको प्रश्न छ फरक छ। ती कार्यकर्ता अथवा त्यो जनता जो माओवादीका प्रति चाहेर नचाहेर कुनै न कुनै रूपमा उगोलबद्ध भयो नि, त्यसको अपेक्षा के थियो भन्दा हाम्रो अवस्था मात्र फेरिन्छ कि हाम्रो अवस्था फेरिदिएलान् भन्ने सोचेको थियो। नेता फेरियो, ऊ सँगसँगै मेरो पनि त जीवन फेरिएको भए हुन्थ्यो, जीविका फेरिदिएको भए हुन्थ्यो। उसको त्यो प्रश्न गर्ने हक छैन आजको दिनमा? छ। त्यसलाई के जवाब दिन्छ? त्यो प्रश्न त जीवित छ। जनताले सोचेको स्तरको परिवर्तन, गुणात्मक परिवर्तनको चाहना, चाहे आन्दोलनमा लागेको कमरेडहरूको प्रश्न होस् या आम सर्वसाधारण जनताको प्रश्न होस्, गुणात्मक परिवर्तनको अपेक्षा गरिएको थियो। नेता बदल्न पठाएका कि हामीलाई बदल्न भन्छन् क्या? त्यो कुरा म आएँ। गुणात्मक परिवर्तनको चाहना, जनताको चाहनाप्रति हाम्रो सम्मानै छ। उहाँहरूको चाहना अनुसार हामीले त्यो स्तरको परिवर्तन त हामीले गर्न सकेनौँ त, बोलिसकेकै छौँ। अब गरिदिन्छ होइन, अब हाम्रो अझै पनि त्यो प्रक्रियामा हामी अगाडि बढ्न तयारै छौँ त। कि अब यी भोगाईले धेरै समय लाग्ने रहेछ भन्ने? राजनीतिक परिवर्तन भयो, जुन स्तरको राजनीतिक परिवर्तन भयो त्यो स्तरको जनताको जीवन स्तर परिवर्तन हुन सकेन। त्यो यथार्थ र सत्य कुरा हो। त्यो कुरा त तपाईँ हामी सबैले स्वीकार्नेको विकल्प छैन, त्यो रियालिटी हो। तर मैले भने तर त्यसको प्रक्रिया अहिले पनि माओवादी पार्टी दृढतापूर्वक जनताको जीवन स्तरलाई बदल्नका निम्ति निरन्तर अगाडि बढेको छ कि छैन भन्ने प्रश्न हो, नेतको प्रश्न हो। तपाईँ हामी साँच्चै अब हामीलाई सबै कुरा पुग्यो, हामीले जे गर्यौँ सबैभन्दा राम्रो गऱ्यौँ, गुणात्मक परिवर्तन गऱ्यौँ, अब योभन्दा अर्को परिवर्तनको सम्भव छैन भनेर हामी चुप्प लागेर बसेका छौँ या अपुग कुराहरूलाई पुरा गर्नका निम्ति अझै पनि आधारभूत रूपमा जनताको जीवन स्तर बदलिएको छैन। आम जनताले जुन स्तरको परिवर्तनको अपेक्षा गरेको थियो जीवनमा, त्यो खालको रूपान्तरण र परिवर्तन नभएको कारणले त्यो प्रक्रियालाई पुरा गर्नका निम्ति निरन्तर नेकपा माओवादी केन्द्र अगाडि बढेको छ कि छैन, त्यो विचारको क्षेत्रमा, तपाईँको साङ्गठनिक क्षेत्रमा या आधारभूत चाहिँ तपाईँको चाहिँ राष्ट्रिय पुँजीको विकासको क्षेत्रमा या विभिन्न क्षेत्रमा विकासको मोडेलको क्षेत्रमा या जनताका आधारभूत कुराहरूलाई पुरा गर्ने, कानुनी अधिकारलाई सुरक्षित गर्ने सन्दर्भमा चाहिँ अगाडि बढेको छ कि छैन भन्ने कुरा हो नि त। त्यसो हुँदाखेरि अहिले हामीले भन्यौँ हामीले सबै कुरा पुरा गरेका छैनौँ, त्यो पुरा गर्ने सन्दर्भमा हामी अगाडि बढ्दैछौँ, निरन्तर अगाडि बढिरहेका छौँ र ती मुद्दाहरू जीवित छन्। ती मुद्दाहरूमा पूर्ण विराम लागेको छैन, त्यो कुराहरू जीवित छन्। नियतको प्रश्न उठाउनु भयो, अन्यथा होइन। जनतालाई मल चाहियो, हाकार छ जनता, एकदम हो। त्यही मल दिने ठेकेदारको घरमा अध्यक्षको बास छ, त्यसले ल्याएन। बाटो बनाउने ठेकेदारकै घरमा अध्यक्षको बास छ, त्यो कारबाही नै पर्दैन। जनताकोमा आएको हाम्रो नेता है, हाम्रो अभिभावक भने त्यो जनताले सोचेको अध्यक्ष प्रचण्डको जीवनस्तर फेरियो, भेटे पो नहुने परिस्थिति आयो। के हो यो? जनता खोज्छ, पार्टीले त्यो जनता खोजेको देखिन्न। यी चाहिँ केही उदाहरण, यस्ता उदाहरण धेरै नेताहरूको जनताकोमा गएर सेवा गर्ने ठाउँमा
मन्त्री पाइनु भने आत्महत्या के अरे योसम्म पनि सुनियो यस्तो होइन होइन सुनियो भनेको मैले हो होइन त उहाँले पनि होइन भन्नुभयो तपाईँसँग जसै गरी मैले अन्तर्वार्ता लिएँ उहाँसँग होइन भन्नुभएको छ सुनियो नि त भनेको लालचता पथभ्रष्टता आचरण आदत व्यवहार कमलेश भन्ने नेताहरूको यस्तो छ दलालहरूसँग काँधमा काँध जोडेको छ हिँडेको छ कामै गरेन भने आरोप के आरोप अब म तपाईँलाई गम्भीरतापूर्वक के भन्छु भन्दाखेरि माओवादी सबबाट सुध्रिन्छ तपाईँले भनेको प्रश्नको चाहिँ के हो भने उत्तर यो कुरा तपाईँले भनिरहँदाखेरि यो व्यवस्थाभित्र हाम्रो प्रवेश हुँदै गर्दा संसद या सरकारमा हाम्रो सहभागिता हुँदै गर्दा हामी केही मैला भएका छौँ केही फोहोर भएका छौँ भन्ने कुरा हाम्रो अध्यक्ष कमिटीले त डिक्लियर स्वीकार्नु भएको विषय हो नि त्यो लुकाएको छ त्यो कुरा हामी अलिअलि दुर्गन्धित भयौँ सुधार्नु फरक कुरा हो त्यो पहिले स्वीकार्नु र पहिले आफूले गरेको गल्तीको रियलाइजेसन गर्नु त्यसपछि सुध्रिने कुरा हो नि त्यसकारणले तपाईँले भनेको एउटा सत्य के होइन भन्दा हाम्रो अध्यक्ष कमिटीले कुनै ठेकेदारको घरमा बसेको संयोग पर्यो होला एउटा विषय होला कुनै ठेकेदारको घर भाडामा लिँदै जाँदाखेरि चाहिँ पर्यो होला एउटा विषय हुन सक्ला तर त्यो कुरालाई तपाईँले चाहिँ पुरै ठेकेदारकोमा गएर बसेर पुरै चाहिँ पथभ्रष्टै भयो या पुरै चाहिँ तपाईँको चाहिँ दलदलमा भाष्यो भन्ने अर्थ होइन कि हामीले भनेका छौँ हाम्रो पार्टीले त त्यो त डकुमेन्टमा होला अब तपाईँले त्यो डकुमेन्ट हेर्नु होला कि हाम्रो पार्टीले यसलाई गम्भीरतापूर्वक के स्वीकारेको छ भने जनताको स्तरमा उठेका प्रश्नहरू तपाईँले जे प्रश्न उठाउनु भयो जुन स्तरको अपेक्षा सुनिसकेको छ नि त्यो जे अपेक्षा हो त्यो अपेक्षाको बारेमा चाहिँ हाम्रो ठाउँबाट हामीले जे अपेक्षा पुरा गर्न सकेनौँ हामी सरकारमा सहभागिता हुँदै गर्दा यो व्यवस्थाभित्र हामी प्रवेश गर्दै गर्दा अलिअलि हामी फोहोर भएका छौँ अब हामीले यसलाई नयाँ ढङ्गबाट हामीले समीक्षा गरिकन अब ती कुरालाई सुधार्नेतिर अब ती कमजोरीलाई चाहिँ हामीले चाहिँ काहीँ न काहीँ रोक्ने गरी अगाडि बढ्यौँ भने हामी नयाँ पार्टी पनि हुन सक्दैनौँ अलिअलि फोहोर मात्रै हो कि त्यो केपी ओलीले भन्नुभयो नि मेरो साथी सुध्रेला कि भनेर डल्लाका डल्ला साबुनले गरे सकियो उहाँ त डल्लाको कुरा गर्नुभयो हामीले त तपाईँको ड्रमै खन्याउँदा पनि सफा हुनु भएन उहाँ त उहाँले त ड्रमले खन्याउँदा पनि सफा हुनु भएन त डल्लाको कुरा गर्नुभयो त्यस कारणले चाहिँ हामीले के गरेका छौँ भने हामीले यसलाई गम्भीरतापूर्वक आत्मसमीक्षा गर्ने ठाउँमा हामी पुगेका छौँ र हाम्रो कमजोरी के भए 10 वर्षको अवधिभित्र हाम्रा कमजोरीप्रति हामी रियलाइज गरेर अब रियलाइज भयो सुध्रिन्छ भन्ने मेरो प्रश्न फेरि जनताको बिचमा हामी सहर्ष त्यो कुरालाई स्वीकारेर हामीबाट भएका गल्ती हामीबाट भएका त्रुटिका कुराहरूलाई हामीले लुकाएर होइन त्यसलाई चाहिँ रङरगन गरेर होइन त्यसलाई चाहिँ नयाँ उसमा चाहिँ कलर गरेर होइन कि हामीले जस्ताको त्यस्तै भएका कमजोरी रियलाइज गरेर जनताको बिचमा जान फेरि हामी हिम्मतका साथ अगाडि बढ्छौँ माफ गर्नुहोला गल्ती भयो त्यस्तो अब हुन्न भन्दै जाने हामीबाट भएको गल्ती स्वीकार्न कुनै समस्या छैन हामीलाई अरू जस्तो होइन एक गल्ती लुकाउनको लागि 10 गल्ती गर्ने जस्ता प्रकारका प्रवृत्ति अब हाम्रो पार्टीबाट निस्तेज गरिन्छ त्यो त 10 वर्षले 15 वर्षको अवधिमा 10 वर्ष सरकारमा बस्दा देख्दै अहिले पनि केही कुराहरू तपाईले देख्दै हुनुहुन्छ भइसकेका होलान् जनता खैर अब पार्टीमा सबै कुरा चाहिँ यो पार्टीले सब चीज ठिकठाक मिलाउँछ भन्नुभयो गणेश प्रवृत्ति त्यहाँ पनि हाबी छ अध्यक्षको चाकडी गर्ने नेताको चाकडी गर्ने टीका लगाएर नेता बन्ने अनुमोदित हुनु पनि पर्दैन आरोप त्यही छ त्यो अन्त्य भयो भइसक्यो त्यसको अन्त्य भयो तपाईकै प्रदेशबाट होला हैन अन्त्य भयो हैन सबैतिरबाट अन्त्य भयो त्यो हाम्रो पार्टीले विधिमा समस्याको हल खोज्यो विधिमा अब यो 15वटा पदाधिकारी कसलाई बाँड्ने भन्ने कुरा छ भन्नुहुन्छ यस्तो हो मधेसको क्लेम गर्नुहुन्छ कि मधेसीको तपाईहरुको पार्टीमा फेरि त्यो पनि समस्या छ हैन तपाई मधेसी नेता बस्नुहुन्छ प्रदेश 1 मा त्यसलाई मधेस नै ठान्दैनन् उनीहरुले त्यहाँबाट नि भाग पाउन गाह्रो होला हैन अब क्लस्टर मिलाउने भनेको छ त्यो पनि देखिन्न त्यहाँ पनि त्यो छिर्ने छासै मिसे मुसो प्रवृत्ति सबै वर्ग समुदायहरूको प्रतिनिधित्व पार्टीभित्र रहनुपर्छ भन्ने हाम्रो चाहिँ अब मूल एजेन्डै भइसक्यो त्यसो हुँदाखेरि मलाई लाग्छ मधेस या मधेसीको प्रश्न गर्दै गर्दा मुख्य त मधेसी हो मधेस भन्दा समावेशिताको कुरा समावेशिताको प्रश्न हो त्यो त अरू सबै जाति वर्गहरूलाई सहभागिता गराउने भन्ने कुरा त छँदैछ त्यसमा त कुनै शङ्कै भएन त्यो कार्यान्वयनको प्रक्रियामै छ कार्यान्वयन हुने दिशामै छ र कार्यान्वयन हुन्छ त्यसमा अब अरू पार्टीको तुलनामा हामी बढी लोकतान्त्रिक अलिक बढी चाहिँ तपाईको चाहिँ जनवादी केन्द्रीयता अभ्यास गर्ने पार्टी हामी लोकतान्त्रिक हामी पारदर्शी हामी चुनाव पनि स्वीकार गर्छौं पहिलो पार्टी कांग्रेस भन्दा नि लोकतान्त्रिक भन्ने अवस्था हामी हैन लोकतन्त्र सबैको आफ्नो आफ्नो मोडेलको प्रक्रिया आफ्नो आफ्नो मोडेलको अभ्यास छ लोकतन्त्रको पनि आफ्नै मोडेल हुन्छ अब कसैको तपाईको चाहिँ कसैको लोकतन्त्रको अभ्यास तपाईले देखिराख्नु भएकै छ कांग्रेस नै चोर हुन्छ यसले करोडको खर्च गरेर लोकतन्त्र पदाधिकारी एमाले जस्तै बनाउनु पर्यो अभ्यास कांग्रेसकै जस्तो भने चाहिँ अरु भन्दा फरक त देखिन्छ अब तपाईले कांग्रेस एमालेको पनि अधिवेशनको समीक्षा गरिराख्नु भएकै होला एमालेको के रे अधिवेशन कस्तो भयो एउटा चाहिँ अध्यक्षको उम्मेदवारलाई चाहिँ प्रवेश गर्नलाई पनि तपाईको कोर्ट सोर्ट सबै खोल्न लगाइए त्यो कुरा तपाईले उदाहरण देखि नै सक्नुभयो कति धेरै लोकतन्त्रको अभ्यास भएको छ अब हाम्रो पार्टीभित्र हामी प्रयास के गर्छौं भन्दाखेरि
तपाईहरु त पदाधिकारीमा उठाउनु नदिने नेपालमा भएको राजनीतिक दलहरूभित्र भएका विकृतिहरू भन्दा कमसेकम त्यो विकृति हाम्रो पार्टीभित्र भित्रनु हुन्न, त्यसको अन्त्य गर्नुपर्छ र एउटा स्वच्छ प्रकारको प्रतिस्पर्धा गरेर जाने विचारको क्षेत्रमा। यसो गर्न सारमा तपाईँले बताइदिनु, यसले लिने एजेन्डा वा कार्यदिशा अब चाहिँ विगत तितो हो या मिठो छ के छ समीक्षामा छाडिदिउँ। अब पार्टी हेर्दा पनि त्यो मधेसीले नि ओहो त्यहाँको शीर्ष अनुहार हेर्दा यो त मेरो पार्टी रहेछ भन्नुहोस्, दलितले नि मेरै पार्टी रहेछ भन्नुहोस्, विद्यार्थी वा युवकले नि मेरै पार्टी रहेछ भन्नुहोस्। पार्टीको सङ्गठन संरचनामा भनेको त्यो शिरदेखि पुच्छरसम्म एकदम हो हैन, त्यो अवस्था यसले सत्तामा गए पछाडि चाहिँ मुसो जस्तो काट्ने काम, मास्टर की भन्न पनि सकिएला, गतिशीलता भन्न पनि सकिएला, अस्थिरता भन्न पनि सकिएला, जे भन्न सकिएला, जनताकै एजेन्डा बोल्ने पार्टी है यो, मेरै पार्टी हो। सारमा पार्टी मेरै हो कार्यकर्ताले पनि भन्न सक्नु पर्यो, सरकार मेरै हो, यसले गर्ने सरकारको कार्य सञ्चालनको पद्धतिले पनि मेरै हो भनेर त्यो जनताले गर्वबोध गर्ने पार्टी बन्छ। त्यो ग्यारेन्टी यी आधारले हुन् भनेर तपाईँ सारमा लास्टमा एकदम बताइदिनुहुन्छ। तपाईँलाई एउटा रिफरेन्स सँगै दिन्छु, 21औं शताब्दीको जनवादको नारा पनि घन्काउँदै अन्तरिम सरकार जति बेला एमाले र तपाईँहरूलाई बराबर सरकार सिट दिएको थियो, गिरिजाको नेतृत्वमा सरकार बन्दै गर्दा प्रचण्डले अभिव्यक्ति दिएको म सम्झिन्छु। सम्भव त्यति बेला कृष्णबहादुर महराको नेतृत्वमा गएको हो क्या सरकारमा। पहिलो लहर कहिले पनि सरकारमा जाँदैन, 21औं शताब्दीको जनवादको अभ्यास हामी गर्छौँ, अन्तर्राष्ट्रिय अभ्यासबाट पनि लिएर। दोस्रो लहर जान्छ, गडबड गरेर कारबाही गर्छौँ, जनमुखी सरकार बनाउँछौँ भनेको थियो। प्रचण्ड निस्किँदै गर्दाको भाषण सम्झिन्छु, अन्तिम पटक बालुवाटारबाट यो अन्तिम होइन, फेरि पनि स्वागत गर्न माला तयार गरेर बस्नुहोस् भन्ने डायलग थियो। यो पनि तपाईँलाई रिफरेन्स, मैले तपाईँलाई 3टा कुरा लिङ्केज गराएको छु, यसको जवाफ कृपया अन्तिममा। अब एउटा कुरा त तपाईँले भनेको सार चाहिँ नेपालको बहुसङ्ख्यक जनताहरूको चाहिँ साझा विचारको प्रतित्व गर्न सक्ने हैन, अग्रगामी सोच र विचारहरूको चाहिँ एजेन्डा बोक्न सक्ने पार्टी माओवादी पार्टी बन्नुपर्छ। सबै समुदाय वर्ग क्षेत्रले चाहिँ यो आफनत्व अथवा आफ्नत्वको फिल गर्ने गरी पार्टीमा चाहिँ सबै क्षेत्रमा चाहिँ त्यो खालको सहभागिता होस् भन्ने जो प्रश्न गर्नुभएको छ, मलाई लाग्छ त्यो अपेक्षा अहिलेको पार्टीले घोषणा पनि गरेको सङ्गठन संरचनामा देखिन्छ। त्यो देखिने गरी नै आउँछ। अब पदाधिकारीदेखि तलसम्मै अब त्यो कतिपय अहिलेको अधिवेशनहरूले ती कुराहरूलाई चाहिँ अब त्यो पुरा नगरेको देखियो, कतिपय प्रदेशका सम्मेलनहरूमा केही त्रुटिहरू हुन गयो। तर केन्द्रले त्यो समीक्षा गरेर त्यो केन्द्रको समीक्षाबाट चाहिँ फेरि ती साङ्गठनिक हिसाबले ती कुराहरूलाई चाहिँ अब नयाँ ढङ्गबाट जाने सोचेर घोषणै गरिसके। अब अहिले तपाईँ हेर्नुभयो भने हाम्रो पार्टीभित्र चाहिँ मुस्लिमहरूलाई विशेष अधिकार, दलितहरूलाई विशेष अधिकार, महिलाहरूलाई विशेष अधिकार। उपेन्द्र यादवले बारम्बार उठाएको सुन्छु यो निर्वाचन क्षेत्रको मामिलामा, बहुसङ्ख्यक जनता बस्ने मधेसमा सिट सङ्ख्या ती कम, जनसङ्ख्याका आधारमा हुनु पर्यो भन्ने जस्तै तपाईँको पार्टीमा पनि मधेस एउटा छ, त्यो पदाधिकारीमा प्रतिनिधित्व मधेसको बाहुल्यता रहन्छ त? प्रश्न यो किन होइन, पार्टीभित्रको बहुमत र अल्पमत भन्दा नि प्रतिनिधित्वको प्रश्न हो। त्यो मिल्दो गरेको रहन्छ कि मिल्दो गरेकै प्रतिनिधित्व हुन्छ र त्यो गर्छ पनि, त्यसमा कुनै शङ्का मान्नु पर्ने। किनकि अहिलेसम्म विश्वास सबैभन्दा बढी जनताका आधारभूत मुद्दाहरू, चाहे मधेसीका मुद्दा हुन्, चाहे त्यो दलितका मुद्दा हुन्, चाहे त्यो जनजातिका मुद्दा हुन्, चाहे मधेसीका के अरे आदिवासीका मुद्दा हुन्, चाहे महिलाका मुद्दा हुन्, किसान र मजदुरका मुद्दा, त आखिर यो देशमा उठाउने त सबैभन्दा सशक्त मुद्दा उठाउने त माओवादी पार्टी नै हो नि त, त्यसमा कुनै शङ्कै भएन। आज त्यो माओवादी पार्टीले उठाएको मुद्दाकै कारणले त्यो काङ्ग्रेसमा पनि केही न केही के अरे त्यो व्यवस्था भएको देखिन्छ। एमाले भित्र पनि त्यो पार्टीका कार्यकर्ताले मेरै पार्टी भन्ने अवस्थाको संरचना बन्छ। सबै हिसाबले चाहिँ त्यो खालको अवस्था चाहिँ सिर्जना हुन्छ हाम्रो सरकार सञ्चालनमा। यो सरकारमा सहभागी भइरहँदा चाहिँ ओहो यो त मेरो सरकार रहेछ, कार्यकर्ताको होइन रहेछ भन्ने चाहिँ त्यो चाहिँ अब त्यो सरकारको कार्यक्रमबाट नै हो त्यो कुराको अनुभूत गराउने कुरा, जो अघि मैले पनि भने। तर अहिलेको व्यवहारले त्यस्तो ठान्दैन अहिले त आफ्नो नागरिक भारतले तुइन काटेर मर्छ, यसमा यस्तो तपाईँहरूकै सरकार निकाल्छ विज्ञप्ति, खबरदार त्यसका विरुद्ध बोल्छस्, थुन्छु भन्छ, धम्क्याउँछ। एमसिसी राष्ट्रघात हो भनेर जनता उफ्रिन्छ, एमसिसी विरुद्ध नारा लाग्दा तपाईँको पार्टी अध्यक्ष उकाएर त्यो प्रतिगमन विरुद्धको आन्दोलन हुँदा चुप लाग त्यस्तो त भनेको छैन। पम्फा उछाल्ला भनेको भिडियो देखिन्छ के छैन। मुद्दा एउटा हो भनेको सङ्घर्षको केन्द्र एउटा छ, त्यो सङ्घर्षको केन्द्र एउटा हो। अब धेरै कुरा उठाएर चाहिँ धेरै रिमिक्स किन गर्ने भन्ने सायद त्यो मलाई त थाहा भएन तपाईँले भनिरहँदाखेरि। होइन भिडियो छ होइन, त्यो जय खारिदियोस्। तर मलाई लाग्दैन त्यतिखेर हाम्रो लडाइँ, मुख्य लडाइँ भनेको थियो प्रतिगमनका विरुद्ध थियो, व्यवस्था र संविधानको रक्षा, फेरिएको छैन, लोकतन्त्रको रक्षा थियो होइन। त्यस कारणले अब मलाई के लाग्छ भने अहिले तपाईँले काटेर आफ्नो नागरिक मरेको छ। अब यस्तो सरकारमा हामी यस्तो हाम्रो सहभागिता कति प्रतिशत हो?
अहिले पनि तपाईँलाई थाहा छ। यो सरकार रहने या नरहने भन्ने कुराको डिक्लेरेसन माओवादीले गर्छ। त्यस्तो होइन। मास्टर के हो माओवादी? अहिले पनि तपाईँ सुनिराख्नु भएको छ, एमसीसी जस्तो राष्ट्रघाती सन्धि नगर्न दिँदाखेरि चाहिँ धेरै प्रकारका षड्यन्त्रहरू कायम छ। अहिले पनि तपाईँको गठबन्धन कसरी भत्काउने, यो लोकतान्त्रिक गठबन्धनलाई कसरी भत्काउने भन्ने छ। गठबन्धनको लोभ या एमसीसीको लोभको प्रश्न होइन, मेरो प्रश्न चाहिँ माननीयज्यू बरालियोको विषय मैले सिधा सोधेको, जनताले यो मेरो सरकार रहेछ माओवादीको होइन, सरकार त सबैको हो नि त फेरि एकदम हो भन्ने बनिन। जसरी कार्यकर्तालाई मेरो पार्टी हो भन्ने तपाईँहरू बनाउँछौँ भनेर लाग्नु भएको छ, जनतालाई पनि मेरो सरकार हो भन्न लायक बनाउन। राष्ट्रियतामा चुको भन्ने प्रश्न उठ्यो, त्यो नागरिक तुन काटेर मर्दाखेरि तपाईँहरू समेत सहभागी भएको सरकारले विज्ञप्ति निकालेर थुन्छु भनेर धम्की दिएका कारण होइन, एउटा पार्टीले विज्ञप्ति निकाल्यो होला, सरकार अर्को विज्ञप्ति निकाल्छ काउन्टरको, किन दाइना बनाउनु पर्यो उसलाई? प्रश्न मान्छे त्यो छ। एमसीसीको मामिला यसको नि व्यवहार सोचाइ भनाइ र गराइ बिच तादम्यता मिलेन। त्यो जनतालाई पनि मेरो सरकार हो है माओवादी बनाउन के गरिदिन्छ के यी एजेन्डा चाहिँ मैले तपाईँलाई उदाहरण दिएको होइन। तपाईँलाई चाहिँ अहिलेसम्म माओवादी पार्टीको तर्फबाट भएको सरकारमा गएका मन्त्रीहरूले गरेको काम कार्यबाट पुष्टि हुँदैन? यो जनताको जीवन स्तरलाई चाहिँ नयाँ ढङ्गबाट सम्बोधन गर्न माओवादीको तर्फबाट प्रयत्न भएको छ भन्ने कुरा? आफ्नो भूगोल समेटिएको पुस्तक निकाल्दा सुद्धा लिम्पिया धुरासहितको त्यो शिक्षा मन्त्रीले रोक्नुभयो रे भनेर एमाले अध्यक्षले प्रचार गर्दै हुनुहुन्थ्यो। केपीओले रोकेको हो त्यो कुरा? सुनिएको हो। हैन, तपाईँ सुनिएको कुरा नगर्नु। एउटा शिक्षा मन्त्रीले चाहिँ रोक्ने तागत राख्छ कि प्रधानमन्त्रीले लेख भन्ने बित्तिकै प्रकाशित गर्ने कुरामा एउटा शिक्षा मन्त्रीले चाहिँ प्रधानमन्त्रीको आदेश र निर्देशनलाई रोक्ने हैसियत राख्छ, तागत राख्छ? त्यसकारण लिम्पियाधुरा लिपुलेका कुराहरू राष्ट्रघाती तपाईँको एमसीसीका विरुद्धमा त हाम्रो पार्टी सशक्त रूपमा त बोलिसकेकै विषय हो त। हामी त बोलिरहेको विषय हो, अघि बढ्दैन बढ्दैन। अहिलेकै अवस्थामा अहिलेकै प्रावधान अनुसार फेरि शर्त आयो। शर्त के हो? अहिलेकै प्रावधान हामीले विदेशी सहायता नलिने भनेकै छैनौँ, तर चाहिँ राष्ट्रलाई बन्धक बनाएर राष्ट्रभन्दा देशको संविधानभन्दा माथि चाहिँ कुनै चाहिँ परियोजनालाई राखेर हामीले चाहिँ यो देशको मुलुकलाई हित नहुने प्रकारका सन्धि सम्झौता हामीले कुनै हालतमा गर्दैनौँ भन्ने बोलेकै छौँ त। जनतालाई यो माओवादी छै देशमा, त्यो त माओवादीले बोलेको कुरा तपाईँ वान डेदेखि तपाईँ सुन्नुहोस् न। एमसीसीको कुरा आएदेखि तपाईँको माओवादीका नेता कार्यकर्ताले बोलेको कुरा तपाईँले चाहिँ रेकर्ड चाहिँ सार्वजनिक जनताहरूको बिचमा लग्दै हुँदैन। एमसीसी अहिलेको राष्ट्रघाती सन्धि सम्झौता जुन प्रकारको अहिलेको प्रावधान हो एमसीसीको सम्बन्धी, त्यो यही प्रावधान अनुसार त एमसीसी बरु चाहिँ यो देशको सरकार छोड्नु पर्यो, छोड्छ माओवादीले, एक्लै बस्नु पर्यो, बस्छ माओवादी, तर राष्ट्रघाती सन्धि सम्झौता गर्दैन कुरामा तपाईँ क्लियर हुनुहोस्, एकदम क्लियर। कुनै काहीँ किन्तु परन्तु हुनेवाला छैन। तर भोलि एमसीसीको प्रावधानमा परिवर्तन भयो, राष्ट्रहित अनुकूलको चाहिँ सहायताको विषयहरू आयो भने त्यसो विचार गर्ने कुराहरू जान सकिन्छ। तर राष्ट्रघाती प्रकारका चाहिँ सन्धि सम्झौता हुने प्रावधान राखिकन हामीले चाहिँ कुनै प्रकारको सन्धि सम्झौता हुँदैन, किन्तु परन्तु पनि हुँदैन। अगाडि बढ्ने, सभामुखले नमान्ने, महाभियोग लगाउने एमाले र काङ्ग्रेस मिलेर लगाए हुन्छ, लगाए त महाभियोग लगाए पनि हुन्छ, जे लगाए पनि हुन्छ, केही फरक पर्दैन। जनताको हित विरुद्ध हुने गरी कदम माओवादी सरकारमा हुइन्जेल या नहुन्जेलसम्म जनताको पार्टी हो भन्ने अनुभूति गराउँछ। त्यसमा 200% ग्यारेन्टी हो, त्यो गराइन्छ। राष्ट्र विरोधी कुनै पनि प्रकारको गतिविधिमा माओवादी पार्टी सरकारमा हुँदाको अवस्था होस् या माओवादी पार्टी सरकारमा नहुँदाको अवस्थामा होस्, राष्ट्र विरोधी प्रकारका गतिविधिका विरुद्ध माओवादी पार्टी दृढतापूर्वक उभिन्छ। अब यो पार्टी सुध्रियो यो राष्ट्रिय महाधिवेशनपछि भन्ने बुझौँ। अब हाम्रो पार्टीले एउटा गति पैदा गर्छ, जनताको आशा र भरोसाको केन्द्र फेरि हाम्रो पार्टी बन्ने कुरामा कुनै शङ्का छैन। हामीले जनताका आधारभूत मुद्दालाई फेरि सशक्त रूपमा लिएर जान्छौँ र त्यो लिएर जान्छौँ मात्रै होइन, कार्यान्वयन गर्ने तहमा हामी पुग्छौँ र कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्छौँ। महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। धन्यवाद र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री शिवकुमार मण्डलसँग नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन, यसले अङ्गीकार गर्ने नीति विचार, सरकारमा पुग्दा ती सबै विचारलाई धुलिसाप पार्छ भन्ने सम्मको आरोप पनि छन्, त्यसबारेको प्रष्टता उहाँबाट खोज्ने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।